मलाई चाहिँ हजुरले भन्दा भन्दै अघि नै इमेलको कुरा गरेँ आई लर्न हाउ टु राइट अ इमेल when I was 18 years old at the call center. Till today I follow exactly how I used to write it. होइन थ्याङ्क्स एन्ड रिगार्ड्स हाम्रोमा उ थियो नि के अरे हाम्रोमा चिठी लेखाउन सिकाउँथ्यो होइन त्यो सिन्सियरली योर सिन्सियरली डियर सब्जेक्ट होइन अल द्याट आई मिन those are things that stays होइन if they teach that अब त्यो अब अहिले पनि त्यो चिठी लेख्न सिकाएर त हुँदैन होइन इमेल्स डिफ्रेन्ट सो द्याट सर्ट अफ ऊ चाहिँ आई सी अहिले पनि लाइक इभन पिपल हु बिन वर्किङ फर लाइक 5, 6 years 7 years उनीहरूकोमा आई स्टिल सी त्यो अलिअलि त्यो फिनेस ल्याउनलाई चाहिँ यु स्टिल निड टु लाइक सम्म अब भन्नुपर्ने वा गाइड गर्नुपर्ने हुँदो रहेछ सो देयर इज द्याट इन्डस्ट्री अब नेपालमा के अरे त्यो बिजनेस एटिकेट सिकाउने कम्पनीजहरू पनि छ नि इट्स देयर बिकज we didn't learn anything when we were in school and college. कसरी त्यो गर्नुपर्छ भनेर. Yeah, so true. I know that's why I said when you said BPO, I'm like I'll be a partner with. I want my son or daughter in the future to go to the call center at least for 6 months and then work in the media for 6 months to learn what cutthroat business is. Mark my words, my business is super cutthroat as well. I know. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.